हेलो एभ्रिवान, हामी चाहिँ मेजर्स अफ डिस्पर्सन हेरिरहेका छौँ र मेजर्स अफ डिस्पर्सनमा आज स्ट्यान्डर्ड डेभिएसन फर कन्टिन्युअस सिरिज कसरी क्याल्कुलेसन गर्न सक्छौँ भन्ने कुरा हेरिरहेका छौँ है। सो सुरुमा हामीले कन्टिन्युअस सिरिज कसरी क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुराहरूको फर्मुला लेखौँ र यो फर्मुला चाहिँ हाम्रो डिस्क्रिट सिरिजसँग मिल्न जान्छ, तर क्याल्कुलेटिभ पोर्सनमा के हुन्छ भने थोरै चेन्जेसहरू आउँछ। फर्मुलाहरू चाहिँ सेम नै हो। के हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको मेन फर्मुला यहाँनिर समेसन एफ एक्स माइनस मिनको होल स्क्वायर बाई एन हुन्छ। यो भनेको हाम्रो एक्चुअल मिन मेथड भयो। यसलाई एक्चुअल मिन मेथड भनेर भनिन्छ। त्यसै गरी अर्को फर्मुला भनेको हाम्रो समेसन एफ एक्स को स्क्वायर, समेसन एफ एक्स को स्क्वायर डिवाइडेड बाई एन माइनस समेसन एफ एक्स बाई एन को होल स्क्वायर भयो। यसलाई के भन्छ, डिरेक्ट मेथड भनेर भन्छ। डिरेक्ट मेथड हुने भयो। त्यसै गरी अर्को भनेको हाम्रो समेसन एफ डी स्क्वायर बाई एन माइनस समेसन एफ डी बाई एन को होल स्क्वायर। यो भनेको हाम्रो सर्टकट मेथड हुने भयो, सर्टकट मेथड। र लास्टली के बाँकी रह्यो त, समेसन एफ डी ड्यास को स्क्वायर डिवाइडेड बाई एन माइनस समेसन एफ डी ड्यास बाई एन को होल स्क्वायर भयो। यो भनेको हाम्रो स्टेप डेभिएसन मेथड भनेर भनियो यसलाई। ठिक छ, मेन फर्मुलाहरू यही नै। तर जब हामी एक्स को भ्यालु लिन्छौँ, त्यो एक्स को भ्यालु लिँदाखेरि चाहिँ हामीले थोरै के गर्छौँ त, यहाँनिर चेन्जेस गर्छौँ, किनभने हामी कन्टिन्युअस सिरिजसँग काम गरिरहेछौँ र कन्टिन्युअस सिरिजसँग काम गर्दाखेरि यसमा थोरै यो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। सो एउटा अब क्वेसन लिउँ। यहाँनिर हाम्रो एक्सर्साइजमा एउटा सर्ट एन्ड क्वेसन छ, टेन्टेटिभली सबै कुराहरू सबै पार्टहरूलाई त्यसले कभर गर्छ जस्तो लाग्यो है मलाई। अब यहाँनिर हामीसँग भएको भनेको यतापट्टि वेट छ है, यतापट्टि वेट छ र वेट भनेको कति छ त यहाँ भन्दा 0 to 10 हैन, 0 to 10। त्यसै गरी 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 अनि यति नै छ वेट। त्यसपछि फ्रिक्वेन्सी दिएको छ है। फ्रिक्वेन्सी के दिएको छ त भन्दा हामीलाई 12, 33, 12, 33, 30, 15 र 10 भनेर दिएको छ। सुरुमा त मिन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब मिन क्याल्कुलेसन गर्नको लागि त हामीलाई एउटा सिंगल भेरिएट भ्यालु चाहिने हुन्छ, तर हामीसँग सिंगल भेरिएट भ्यालु छैन। सिंगल भेरिएट भ्यालु नभएको कारण हामीले के गर्छौं भने यो वेट को जुन इन्टरभल छ, यो इन्टरभलको मिड भ्यालुजहरु लिन्छौं, त्यसलाई नै x भनेर लेख्छौं। सो x मा पहिलो जुन इन्टरभल छ 0 to 10, x भनेको 0 plus 10 डिवाइडेड बाइ 2 हुन्छ। कति आउँछ भ्यालु? 5 आउँछ। 10 plus 20 भनेको 30 डिवाइडेड बाइ 2 भनेको 15 आउँछ। 20 plus 30 भनेको 50, 50 डिवाइडेड बाइ 2 भनेको 25 आउँछ। 30 plus 40 भनेको 70, 70 डिवाइडेड बाइ 2 भनेको 35 आउँछ। 40 plus 50 भनेको 90, 90 डिवाइडेड बाइ 2 भनेको 45 आउँछ। यहाँबाट अब हामी के ढुक्क हुने भयौं भन्दा x को भ्यालु आयो। अब n को भ्यालु पनि अहिले नै निकालिराखौं। 12 plus 33 भनेको कति आउँछ? 45, 45 plus 15 भनेको 60, 60 plus 30 भनेको 90, 90 plus 10 भनेको 100 आइपुग्यो। ल अब n को भ्यालु 100 आयो। अब f x को भ्यालु क्याल्कुलेसन गरौँ। f x को भ्यालु 12 5 जा 60 हैन। त्यसै गरी 33 into 15, 33 into 15 भनेको 495 आउँछ। 30 into 25, 25 3 जा 75, 750 आइपुग्यो। 15 into 35 भनेको 525 आउँछ र 10 into 45 भनेको 450 आउँछ। त्यसैले समेसन एफ एक्स इज इक्वल्स टु कति आयो त यहाँ? 60 plus 495 plus 750 plus 525
प्लस 450 भनेको 2280 भनेर आउँछ है 2280 भनेर आयो यहाँनिर यहाँबाट हामीले मिन क्याल्कुलेसन गर्न सक्यौं सो मिन को भ्यालु कति आयो त्यहाँ समेसन fx बाइ n 2280 डिवाइडेड बाइ 100 भनेको कति आयो 22.8 चाहिँ हाम्रो मिन को भ्यालु आयो यहाँनिर है क्याल्कुलेसन त सबै ठीक छ होला हाम्रो 60 495 750 त्यसैगरी 15 into 35 भनेको 525 त्यसैगरी 450 हैन मिस्टेक भयो एउटा भ्यालु मिस्टेक सबै बिगार्दिन्छ यहाँ फेरि fx यति आयो अब यहाँबाट हामीले सुरुमा क्याल्कुलेट गर्नु पर्यो x माइनस मिन मिन भनेको 22.8 छ अब कति आउने भयो त 5 minus 22.8 5 minus 22.8 भनेको यहाँनिर कति आउँछ माइनस 17.8 आउँछ त्यसैगरी 15 minus 22.8 15 minus 22.8 भनेको माइनस 7.8 आउँछ 30 minus 22.8 30 minus 22.8 30 minus 22.8 भनेको चाहिँ 7.2 भनेर आउँछ सरी यहाँनिर 30 सँग गरिएछ है 5 सँग गरियो त्यसपछि 15 सँग हो 15 minus 22.8 भनेको minus 7.8 यो ठिकै छ त्यसपछि 25 minus 22.8 भनेको 2.2 आउँछ 35 minus 22.8 35 minus 22.8 भनेको 12.2 आउँछ र लास्टली 45 minus 22.8 भनेको चाहिँ 22.2 आउन जान्छ है यसपछि अब हामीले f into x minus mean को स्क्वायर गर्नुपर्ने हुन्छ भनेपछि 12 into minus 17.8 को स्क्वायर भनेको 3802.08 आउने रहेछ हैन यति भ्यालु आउने रहेछ यहाँनिर त्यसैगरी अर्को भ्यालु जुन छ हाम्रो 33 into minus 7.8 को स्क्वायर भनेको 2007.72 आयो 2007.72 त्यसैगरी 30 into 2.2 को स्क्वायर भनेको कति आउँछ 145.2 आइपुग्यो त्यसैगरी 15 into 12.2 को स्क्वायर भनेको कति आउँछ 2232.2 आउँछ त्यसैगरी 10 into 22.2 को स्क्वायर भनेको 4928.4 आउँछ अब यो सबै भ्यालुजहरु सम गरौँ समेसन f x minus x बार को स्क्वायर भनेको कति आउँछ 3808.08 भनेर आयो यतापटि 2007.72 भनेर आयो 145.2 आयो त्यसैगरी 2232.2 आइपुग्यो र 4928.4 आइपुग्यो त्यो भनेको 13121.6 भनेर हाम्रो भ्यालु आइपुग्यो है अब हामीले पहिलो मेथडबाट त क्याल्कुलेट गर्न सक्ने भयौं कुन एक्चुअल मिन मेथडबाट डाइरेक्ट मेथडको लागि हामीले के गर्नु पर्यो एउटा fx स्क्वायर क्याल्कुलेसन गर्नु पर्यो मैले सिधै लेखिदिए fx स्क्वायर fx को भ्यालु पहिले देखि नै छ fx स्क्वायर क्याल्कुलेट गर्दा के गर्नु पर्यो 12 into 5 को स्क्वायर गर्नु पर्यो सुरुमा 12 into 5 को स्क्वायर भनेको यहाँनेरि 300 आइपुग्यो त्यसैगरी 33 into 15 को स्क्वायर भनेको 7425 आइपुग्यो त्यसैगरी 30 into 25 को स्क्वायर भनेको 18750 आयो हैन त्यसैगरी 15 into 35 को स्क्वायर भनेको 18375 आयो र 10 into 45 को स्क्वायर भनेको 20250 भनेर आयो अब यसको सम गरौँ यहाँनेरि समेसन fx स्क्वायर भनेको कति आउँछ त 300 plus 7425 plus 18750 plus 18375 plus 20250 भनेपछि यो भ्यालु भनेको 65000
100 आइपुग्यो है। अब दोस्रोको लागि पनि यसले सेटिस्फाई गरेर हामीले डाइरेक्ट मेथडबाट पनि क्याल्कुलेसन गर्न सक्यौं। अब सर्टकट मेथडको लागि यहाँनिर एज्युम्ड मिन सपोज गर्नु पर्यो। अब हेरौँ है त डी यसलाई ल हरियो डी इज इक्वल्स टु एक्स माइनस एज्युम्ड मिन भनेको हामी ल 25 लियौँ। 25 लियौँ हामीले, यो ए को भ्यालु भयो हाम्रो। अब 5 माइनस 25 भनेको माइनस 20, 15 माइनस 25 भनेको माइनस 10, 25 माइनस 25 0, 35 माइनस 25 10 र 45 माइनस 25 20 हुने भयो है। यति भ्यालुजहरु आयो। अब के क्याल्कुलेट गर्नु पर्यो त यहाँ एफ डी क्याल्कुलेट गर्नु पर्यो, अर्को भनेको एफ डी को स्क्वायर क्याल्कुलेट गर्नु पर्यो। अब एफ डी क्याल्कुलेट गर्न के चाहियो त 12 इन्टु माइनस 20 भनेको माइनस 240 आउने भयो। त्यसैगरी 33 इन्टु माइनस 10 भनेको माइनस 330, 30 इन्टु 0 भनेको 0, 15 इन्टु 10 भनेको 150, 10 इन्टु 20 भनेको 200 आयो। त्यसैले यहाँ एफ डी को सम एउटा आइपुग्यो। त्यसपछि एफ डी ड्याश को स्क्वायर भनेपछि 12 इन्टु माइनस 20 को स्क्वायर, 12 इन्टु माइनस 20 को स्क्वायर भनेको यहाँ 4800 आइपुग्यो। त्यसपछि 33 इन्टु माइनस 10 को स्क्वायर भनेपछि 3300 आइपुग्यो। त्यसपछि 30 इन्टु 0 को स्क्वायर 0 आइपुग्यो। 15 इन्टु 10 को स्क्वायर, 15 इन्टु 10 को स्क्वायर भनेको 1500 आइपुग्यो र 10 इन्टु 20 को स्क्वायर भनेपछि 400 इन्टु यो भनेको 4000 आइपुग्यो। भनेपछि यसले हामीलाई एफ डी स्क्वायर को भ्यालु दिने भयो। सो कति कति आउला भन्दा एफ डी को सम भनेको हाम्रो 350 माइनस 330 माइनस 200 सरी 350 माइनस 330 भनेको 20 आइपुग्यो। यो भनेको माइनस 220 आइपुग्यो। अब एफ डी स्क्वायर भनेको 4800 प्लस 3300 प्लस 1500 प्लस 4000 भनेर निस्क्यो। कति आउँछ त 13600 भनेर निस्क्यो है। 13600 भनेर निस्क्यो। यसपछि आउँछ अब डी ड्याश को क्याल्कुलेसन गर्ने पालो x माइनस 25। अब यहाँनिर हामीले यो 5 15 25 मा हेर्ने हैन, यो सिरिजमा हेर्ने। यो सिरिजमा के छ त सबै नम्बरलाई इक्वली डिभाइड गर्ने फ्याक्टर भनेको कति हो 10 हो नि। भनेपछि h को भ्यालु यहाँनिर 10 सपोज गर्छौं है। h को भ्यालु 10 भयो। हामीले x को भ्यालुमा होइन, हाम्रो जुन इन्टरभल को भ्यालु छ त्यसमा हेर्ने हो। त सबैले इक्वली डिभाइड गर्न सबसे हाईएस्ट भनेको 10 भयो। सो माइनस 20 डिवाइडेड बाइ 10 भनेको माइनस 2 भयो। यसलाई कलरले गरौँ है त, यसलाई यसले गानौँ। सो माइनस 20 डिवाइडेड बाइ 10 भनेको माइनस 2 भयो। त्यसै गरी यहाँनिर अर्को भनेको माइनस 10 भनेपछि माइनस 1 भयो। यहाँ 0 हुने भयो। 10 बाइ 10 भनेको 1, 20 बाइ 10 भनेको 2 भयो। के क्याल्कुलेसन गर्नु पर्यो अब एफ डी ड्याश र एफ डी ड्याश को स्क्वायर क्याल्कुलेसन गर्नु पर्यो। अब यहाँनिर फ्रिक्वेन्सी त हेर्नु पर्यो हामीले। ल फ्रिक्वेन्सी पनि देखियो है। 12 इन्टु माइनस 2 भनेको माइनस 24, 33 इन्टु माइनस 1 भनेको माइनस 33, यहाँ 0 हुने भइहाल्यो। डी ड्याश 0 छ। 15 इन्टु 1 भनेको 15, 10 इन्टु 2 भनेको 20 आयो। सो एफ डी ड्याश इज इक्वल्स टु कति आउने भयो 15 20 35, 35 माइनस 33 भनेको 2, माइनस 24 प्लस 2 भनेको माइनस 22। अनि एफ डी ड्याश को स्क्वायर भन्छ 12 इन्टु 4 भनेको 48, 33 इन्टु 1 भनेको 33 आयो। त्यसै गरी 30 इन्टु 0 भनेको 0 आइपुग्यो। 15 इन्टु 1 भनेको 15 र 10 इन्टु 4 भनेको 40 आइपुग्यो। यहाँनिर अब एफ डी ड्याश को स्क्वायर भनेको कति आउँछ 48 प्लस 33 प्लस 0 प्लस 15 प्लस 40 भनेपछि 136 आइपुग्यो। सो हाम्रो एज अ होल क्याल्कुलेसन हेरौँ त। ल यति चाहिँ हाम्रो होल क्याल्कुलेसन हुन गयो है। ठिक छ। यति सबै डेटाहरूले हामीलाई क्याल्कुलेसन दियो। यसपछि अब हाम्रो फर्मुला युज गरेर हामीले भ्यालुजहरु भेट्छौं। हाम्रो h को भ्यालु 10 छ, हामीलाई थाहा छ यो कुरा। अब भ्यालुजहरु भेटौं। सुरुमा हाम्रो एक्चुअल मेथडबाट, ठीक छ, एक्चुअल मेथडबाट भेट्दाखेरि के हुन्छ त हाम्रो एक्चुअल मेथडबाट यहाँनेरि समेसन f
x माइनस मिन को स्क्वायर बाई n हुन्छ भनेपछि 13121.6 डिभाइडेड बाई 100 यो भ्यालु भनेको कति आउँछ 131.216 सो यसलाई क्याल्कुलेसन गर्दा स्क्वायर रुट 131.216 भनेको 11.455 जति आउँछ मैले यसलाई 11.5 लेखे त्यसै गरी हाम्रो डाइरेक्ट मेथडबाट गर्दाखेरि मिन कति सरी स्ट्यान्डर्ड डेभिएसन भनेको समेसन fx को स्क्वायर बाई n माइनस समेसन fx बाई n को स्क्वायर हुन्छ यहाँनेरि के आउँछ भ्यालु समेसन fx स्क्वायर भनेको 65100 डिभाइडेड बाई 100 भयो यतापट्टि 2280 बाई 100 हुन जान्छ स्क्वायर भयो यहाँनेरि सो यहाँनेरि 651 माइनस अब यो त 22.8 भइहाल्यो 22.8 को स्क्वायर भनेपछि 519.84 आउँछ है अब यो भ्यालु कति होला त भन्दा 651 माइनस 519.84 भनेपछि यो भ्यालु यसको 131.16 आयो यो भ्यालु भनेको 11.45 जति आउँछ यसलाई पनि 11.5 लेख्न सकियो हैन थोरै डेभिएसन आयो तर धेरै पनि छैन अर्को छ हाम्रो सर्टकट मेथड अब सर्टकट मेथड युज गरौँ सर्टकट मेथडमा हाम्रो भ्यालुजहरु हामीसँग छदैछ सबै सो सर्टकट मेथडमा के भयो त इज इक्वल्स टु समेसन f d स्क्वायर बाई n माइनस f d बाई n को होल स्क्वायर हुने भयो यो भ्यालु कति आउँछ त f d स्क्वायर भनेको यहाँनेरि 13600 छ डिभाइडेड बाई 100 छ माइनस यहाँनेरि f d ड्याश भनेपछि माइनस 220 बाई 100 को स्क्वायर छ कति आउला भन्दा 136 माइनस 2.2 को स्क्वायर त हुन्छ यो भनेको 4.84 हुन्छ सो 136 माइनस 4.84 भनेको लगभग 131.16 आउँछ र 131.16 भनेको 11.45 अथवा यसलाई 11.5 नै लेखियो है त्यसपछि आयो हाम्रो स्टेप डेभिएसन मेथड भनेर आयो अब स्टेप डेभिएसन मेथडमा के हुन्छ समेसन f d ड्याश को स्क्वायर बाई n माइनस समेसन f d ड्याश बाई n को होल स्क्वायर इन्टु h भनेर छ इज इक्वल्स टु समेसन f d ड्याश को स्क्वायर भनेको यहाँ 136 बाई 100 माइनस f d ड्याश भनेको माइनस 22 बाई 100 को स्क्वायर इन्टु 10 छ यतापट्टि है अब कति हुने रहेछ यो भनेको 1.36 माइनस 22 को स्क्वायर डिभाइडेड बाई 100 को स्क्वायर भनेको 0.048 इन्टु 10 हुने भयो अब 1.36 माइनस 0.048 भनेको 1.312 आयो यसको स्क्वायर रुट भनेको 1.145 आयो 1.145 जति आउँछ अथवा यसलाई फिक्स 5 जति गरेन 1.145 आयो इन्टु 10 भनेको 11.45 जति आयो यसलाई 11.5 भनेर लेख्यो टेन्टेटिभली यति भ्यालु भयो सो सबैबाट हामीले 11.5 क्याल्कुलेट गर्यो सो हामीले गरेको क्याल्कुलेसन राइटै छ है यसरी हामीले कन्टिन्युअस सिरिज अथवा कन्टिन्युअस डेटामा स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्न सकिन्छ भन्ने कुराहरु हेर्यौं हैन सो यसरी हामीले गर्न सकिन्छ यहाँसम्म तपाईलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन नि हामीले सोध्न सक्नुहुन्छ कमेन्ट गर्नु सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है सो आजको लागि यति नै थ्यांक यू